अभिनेत्री आचल शर्माले अभिनय गरेको पहिलो तेलुगु चलचित्र हिटम्यानको टिजर सार्वजनिक गरिएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै संचारकर्मी मास चलचित्रको टिजर सार्वजनिक गरिएको हो। टिजरमा भने मुख्य कलाकार विष्णु अधिकारी देखिएका छन्। एक कैदी जेलबाट भागेपछि उसले भोगेका समस्या र संघर्षलाई टिजरमा प्रस्तुत गरिएको थियो। पत्रकार सम्मेलनमा उपस्थित आचलले टिजरमा नेपालको दृश्य समावेश नगरिएकाले आफू नदेखिएको बताइन्। चलचित्रको ट्रेलरमा भने भारतसँगै नेपाली दृश्य र कलाकार समेत देखिने कलाकार विष्णु अधिकारीले बताए। केही अभिनेत्रीहरूसँग आफूहरूले कुरा गरे पनि अन्तिममा आचल शर्मा भूमिकामा फिट भएको विष्णुले बताए। आचलले तेलुगु चलचित्र भए तापनि आफूले नेपाली भाषा नै बोलेको बताइन्। तर आफूले तेलुगु भाषा भने केही सिकेको उनले बताएकी छिन्। चलचित्रलाई नेपाल र भारतमा प्रदर्शन गरिने निर्माण पक्षले बताएको छ। यो चलचित्र विष्णु अधिकारीले निर्देशन गरेका हुन्। नेपाली हिरो हिरोइनले अब तेलुगु फिल्ममा पनि आफ्नो डेब्यू गर्न थालिसकेका छन्। सो तपाईँहरूलाई यसबारेमा आफ्नो विचारहरू प्लिज गाइज मेरो यो कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै आजको लागि गाइज यति नै। नेक्स्ट भिडियो फेरि पनि डेफिनेटली भेट्ने बाजा गर्दै जय देश जय नेपाल, टेक केयर एन्ड गुड बाई गाइज। मलाई मेरो इन्स्टाग्राममा पनि फलो गरिदिनु होला।